हेलो स्टुडेन्ट्स, म अर्जुन। यो विजडम होम च्यानलमा सबैजनालाई स्वागत छ। यो विजडम होम च्यानलमा चाहिँ हामीले म्याथमेटिक्सको कन्टेन्टहरू हामीले क्रिएट गरेर लगाइरहेको हुन्छौँ र यही सन्दर्भमा चाहिँ हामीलाई ग्रेड टुवेल्भको स्टुडेन्ट्सहरूले जो म्यानेजमेन्ट पढिरहेका छन् उनीहरूले चाहिँ हामीलाई इन्टिग्रेसन टपिक्सको बारेमा सरले भिडियो बनाइदिनु पऱ्यो भनेकोले गर्दाखेरि आज यो भिडियो लिएर आएका छौँ। र यो इन्टिग्रेसन टपिकबाट चाहिँ ग्रेड टुवेल्भको स्टुडेन्ट्सहरूलाई टोटलमा दुईवटा सर्ट क्वेसन जुन तिन तिन मार्क्सको हुन्छ त्यो गरेर जम्मा 6 मार्क्सको क्वेसन आउँछ। इन्टिग्रेसन भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले योभन्दा अगाडि जुन डेरिभेटिभ च्याप्टर पढेको छौँ त्यो डेरिभेटिभ च्याप्टरमा जुन डेरिभेटिभ अथवा डिफ्रेन्सिएसन भनेर पढेको थियौँ त्यसको एक्ज्याक्टली के हो रिभर्स प्रोसेस हो, त्यसको एक्ज्याक्टली के हो उल्टो हो। सो इन्टिग्रेसनलाई हामीले अहिले सर्टमा बुझ्नु पर्दाखेरि भनेको इन्टिग्रेसनलाई चाहिँ हामीले के भनेर बुझ्न सक्छौँ भनेर भन्दाखेरि डिफ्रेन्सिएसनको चाहिँ के हो रिभर्स प्रोसेस हो र इन्टिग्रेसनलाई हामीले एन्टी डेरिभेटिभ पनि भन्न सक्छौँ, इन्टिग्रल फङ्सन पनि भन्न सक्छौँ। र इन्टिग्रेसन यो इन्टिग्रेसनमा चाहिँ जस्तै इन्टिग्रेसनको क्वेसनहरू हो भनेर हामीले कसरी कुन सिम्बलले हामीले चिन्न सक्छौँ भनेर भन्दाखेरि जस्तै एडिसनको लागि हामीले प्लस हेर्छौँ माइनस हेर्छौँ सब्ट्र्याक्सनको लागि माइनस हेर्छौँ मल्टिप्लिकेसनको लागि इन्टू हेर्छौँ त्यसरी नै जस्तै कि डेरिभेटिभको लागि हामीले के हेर्छौँ के नोटेसन हेर्छौँ भनेर भन्दाखेरि डिवाई डिएक्स हेर्छौँ। सो इन्टिग्रेसनको लागि चाहिँ हामीले के हेर्छौँ भनेर भन्दाखेरि इन्टिग्रेसन साइन अनि त्यस पछाडि यो डिएक्स मतलब कि कुनै एउटा भेरिएबलको रेस्पेक्टमा चाहिँ डिफ्रेन्सिएसन गरिरहेको जहाँ जहाँ हामीले यस्तो देख्छौँ यो चाहिँ हामीलाई इन्टिग्रेसनको क्वेसन हो भनेर हामीले चिन्न सक्छौँ। र इन्टिग्रेसनको आन्सर लेख्दाखेरि हाम्रो आन्सरमा जहिले पनि हामीले प्लस सी अन्तिममा हामीले प्लस सी अथवा प्लस के लेख्न भुल्नु हुँदैन। यो सी र के भन्नाले चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि यसलाई चाहिँ हामीले इन्टिग्रेसन कन्स्ट्यान्ट भनेर भन्छौँ। जस्तै कि मैले अहिले यहाँ एउटा एक्जाम्पलमा देखाइदिन्छु, इन्टिग्रेसन एफएक्स विथ रेस्पेक्ट टु डिएक्स भयो भने यसको एउटा एन्सर के आउँछ र त्यो आन्सरसँग चाहिँ हामीले सी अथवा केलाई चाहिँ के गर्नुपर्छ एड गरेर हामीले कन्क्लुड गर्नुपर्ने हुन्छ। अनि इन्टिग्रेसनको हेल्पबाट चाहिँ हामीले कुनै पनि कर्भ्सहरूको बिचको एरियाहरू डिटरमाइन गर्न सक्छौँ। रेगुलर बडिजहरूको लागि त हामीसँग के छ मेन्सुरेसन टपिक्सले हामीलाई फर्मुलाजहरू नै डिराइभ गरिदिएको हुन्छ, स्क्वायरमा एल स्क्वायर गर्ने अनि त्यसरी रेक्टेङ्गलमा एल इन्टू बी गर्ने। तर जति पनि इरेगुलर उयो हुन्छ अब्जेक्ट्सहरू हुन्छ इरेगुलर अब्जेक्ट्सको एरिया निकाल्न अनि कर्भहरू बिचको एरिया निकाल्नको लागि चाहिँ इन्टिग्रेसनले एउटा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ र त्यसैले यो एकदमै इम्पोर्टेन्ट पनि छ। साथै यसको एप्लिकेसन भनेको चाहिँ हामीले बिजनेस र इकोनोमिक्समा पनि गर्न सक्छौँ। जति पनि मार्जिनल रेभेन्यू मार्जिनल कस्टको कुराहरू हुन्छ तिनीहरूलाई चाहिँ एक्ज्याक्ट रेभेन्यू र उयो एक्ज्याक्ट कस्टमा ल्याउनको लागि इन्टिग्रेसनले रोल प्ले गर्छ। सो अब मतलब कि इन्ट्रोडक्सन र यसको एप्लिकेसन पछाडि अब यो इन्टिग्रेसनमा चाहिँ हामीलाई कस्तो कस्तो क्वेसन आउँछ र त्यो क्वेसनहरू चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्ने कुरा आउँछ। र यसको लागि चाहिँ म के गरिदिन्छु भन्दाखेरि इन्टिग्रेसन गर्न एकदमै सजिलो छ। यसमा पनि हामीले के गर्नुपर्छ यदि एउटा पार्टिकुलर प्रोसेस फलो गऱ्यौँ भने चाहिँ के हुन्छ त्यो प्रोसेसको एप्लिकेसनको थ्रुबाट चाहिँ हामीले क्वेसनहरू सजिलोसँगले सल्भ आउट गर्न सक्छौँ। र अब यसको प्रोसेसमा चाहिँ म के गरिदिन्छु भन्दाखेरि फर्स्टमा म यहाँ केही रुलहरू लेखिदिन्छु इन्टिग्रेसनको। जस्तै कि फर्स्ट नम्बरमा चाहिँ इन्टिग्रेसन अफ डिएक्स भयो भने इन्टिग्रेसन अफ डिएक्स हुनु भनेको के हो इन्टिग्रेसन अफ कन्स्ट्यान्ट नम्बर। यो यहाँनिर डिएक्स मात्रै छ भने हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ यो डिएक्ससँग चाहिँ वान मल्टिप्लाई भइरहेको छ र वानको इन्टिग्रेसन भनेको जहिले पनि एक्स हुन्छ र हामीले जहिले पनि आन्सरमा के लेख्छौँ प्लस सी लेख्छौँ। त्यसै गरेर जस्तै यो इन्टिग्रेसन वान डिएक्सको ठाउँमा चाहिँ फाइभ डिएक्स आएको थियो भने हाम्रो आन्सर चाहिँ कस्तो हुन्थ्यो भनेर भन्दाखेरि यो फाइभलाई हामीले सुरुमा बाहिर कमन दिएको सो अनि डिएक्सको मात्रै इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो आन्सर कति हुन्थ्यो त फाइभ एक्स प्लस सी हुन्थ्यो। अनि त्यसै गरेर नम्बर टूमा चाहिँ हाम्रो यदि इन्टिग्रेसन अफ एक्सको पावर एन डिएक्स हुन्छ भने यसको रुल भनेको चाहिँ हामीले के लगाउँछौँ भनेर भन्दाखेरि एक्सको पावर एन प्लस वान डिभाइडेड बाई एन प्लस वान लगाउँछौँ र प्लस सी फेरि गर्छौँ। जस्तै यसको पनि क्विकली हामीले इक्जाम्पल हेर्न सक्छौँ, इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स भयो भने यसको आन्सर यो रुलको एप्लिकेसन अनुसार के हुन्छ त भनेर भन्दाखेरि अहिले एनको ठाउँमा टू छ सो टू प्लस वान आउने भयो र तलमा पनि कति आउने भयो टू प्लस वान आउने भयो र प्लस सी आउँछ नै र यसरी हाम्रो एन्सर चाहिँ एक्स क्युब बाई थ्री हुन जान्छ। यो नम्बर टू रुल भयो। अनि अब जहिले एक्सकै उयो के अरे पावरमा के अरे एक्स उयो
यो पावर एन चाहिँ एक्स के मात्रै हुन्छ भनेर त आउँदैन क्वेशनमा कहिलेकाहीँ हामीलाई के आउँछ भनेर भन्दाखेरि कुनै पनि लिनियर इक्वेसन आउन सक्छ र त्यसमा चाहिँ के आउन सक्छ यो पावर आउन सक्छ यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि यहाँनिर यो लिनियर फङ्सनमा चाहिँ एक्सको कोफिसियन्ट के छ हो त्यो कोफिसियन्टले आन्सरलाई डिभाइड गर्दै यसमा चाहिँ त्यही माथिको टू नम्बर जस्तै रुल हामीले युज गर्छौँ र लास्टमा हामीले के लेख्छौँ प्लस सी नै लेख्छौँ यसको पनि एक्जाम्पल हेरिहालौँ 3x प्लस 7 को पावर n भइदियो भने यसको आन्सर भनेको हामीले कति लेख्छौँ 1/a को ठाउँमा 3 छ र माथिको पार्ट अरू र को पार्टको लागि भनेको हामीले के गर्छौँ त भनेर भन्दाखेरि 3x प्लस 7 को पावर n बाई 1 प्लस एन के अरे एन बाई 1 अरे n प्लस 1 डिभाइडेड बाई n प्लस 1 अनि त्यस पछाडि प्लस सी गर्छौँ यो तिनवटा रुल भयो अनि अब यो तिनवटा रुल पछाडि अर्को फोर्थ नम्बरमा चाहिँ मैले लगसँग रिलेटेड रुल लेखाइदिन्छु लगसँग रिलेटेड रुलमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि हामी सबैलाई थाहा छ लग एक्सको डेरिभेटिभ भनेको 1/x हुन्छ त्यसैले 1/x को फोर नम्बरमा 1/x को इन्टिग्रेसन हामीले गर्छौँ भने यसको आन्सर जहिले पनि कति हुन्छ लग एक्स हुन्छ र त्यो माथि थ्री नम्बरमा भए जस्तै फेरि 1/तलमा एक्स मात्रै नआएर चाहिँ एएक्स प्लस बी आउँछ भने यतिखेर चाहिँ यसको इन्टिग्रेसन भनेको कति हुन्छ लग एएक्स प्लस बी हुन्छ अनि एक्सलाई एले मल्टिप्लाई भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ एले डिभाइड पनि गर्नुपर्छ र प्लस सी लगाउन सक्छौँ त्यसै गरेर नम्बर 6 चाहिँ हाम्रो एक्सपोनेन्सियल ईको पावर एक्सको डेरिभेटिभ जहिले पनि ईको पावर एक्स हुन्छ र यहाँनिर ईको पावर एक्सको फेरि हामीले इन्टिग्रेसन गर्छौँ भने यसको आन्सर पनि ईको पावर एक्स प्लस सी नै हुन जान्छ र यसरी नै अब फेरि माथिकै जस्तै गरेर गर्ने हो भने ईको पावर जहिले एक्स मात्रै आउँदैन एक्सको ठाउँमा चाहिँ सपोज हामीलाई एएक्स आइदियो भने हामीले यसमा के गर्छौँ भन्दाखेरि फेरि एक्सको कोफिसियन्टलाई के अरे एक्सलाई केले मल्टिप्लाई भएको छ भन्दाखेरि एले मल्टिप्लाई भएको छ सो यसलाई पनि अब हामीले के गर्नुपर्छ एले डिभाइड गरेर चाहिँ फेरि आन्सर चाहिँ कति राख्नुपर्छ ई एको पावर के अरे ईको पावर एएक्स नै राख्नुपर्छ र प्लस सी गर्नुपर्छ अहिलेसम्म मैले 7 रुल्स लेखिदिएँ अनि अब यो 7 रुल पछाडि म 3 स्ट्यान्डर्ड अरू फर्महरू लेखाइदिन्छु र त्यति लेखाइसकेपछि अब हामी के गर्न सक्छौँ एकदमै इन्टिग्रेसनको प्रोब्लम्सहरू गर्नको लागि रेडी हुन्छौँ र यदि यो रुलहरू हामीलाई बाई हार्ट हुन्छ भने चाहिँ यिनीहरूको एप्लिकेसन गरेर चाहिँ हामीले यहाँनिरबाट आउने जति पनि मार्क्स छ त्यो मार्क्स चाहिँ हामीले सजिलोसँगले एक्वायर गर्न एचिभ गर्न सक्छौँ जस्तै रुल 8 चाहिँ के हुन्छ भनेर भन्दाखेरि यदि कुनै पनि फङ्सनको डेरिभेटिभ चाहिँ न्युमरेटरमा आएर त्यो फङ्सन चाहिँ डिनोमिनेटरमा आउँछ भने र यसको इन्टिग्रेसन गरिएको छ भने यसको एन्सर हामीले सोझै लग अनि त्यो फङ्सन लेख्न सक्छौँ लग त्यो फङ्सन लेखेर प्लस सी गर्न सक्छौँ जस्तै कि एक्जाम्पल म देखाइदिइहाल्छु इन्टिग्रेसन 2x प्लस 4 छ 2x भनेको के को इन्टिग्रेसन हो के को डेरिभेटिभ हो एक्स स्क्वायरको हो र 4 भनेको के को डेरिभेटिभ हो 4x को डेरिभेटिभ हो सो यदि क्वेसन हाम्रो यस्तो फर्ममा छ भने यो चाहिँ के भयो त माथिसँग म्याच हुन गयो माथिमा जस्तै फङ्सन चाहिँ हाम्रो एक्स स्क्वायर प्लस 4x भयो यसको डेरिभेटिभ चाहिँ न्युमरेटरमा छ कति 2x प्लस 4 सो अब यसको हाम्रो इन्टिग्रेसन हामीले यदि निकाल्छौँ भने यसको एन्सर हामीले सोझैसँगले लग एक्स स्क्वायर प्लस 4x भनेर लेख्न सक्छौँ र एउटा कन्स्ट्यान्ट हामीले जोडेर यसलाई कन्क्लुड गर्न सक्छौँ यो 8 छ भने 9 र 10 पनि यही 8 रिलेटेड खालकै 2 रुलहरू हुन्छ त्यो 2 रुलहरू पनि म यहाँनिर देखाइदिई नै हाल्छु 9 चाहिँ अब अलिकति मात्रै चेन्ज हुन्छ न्युमरेटरमा चाहिँ हामीलाई डेरिभेटिभ दिएको छ र डिनोमिनेटरमा चाहिँ हामीलाई फङ्सन चाहिँ रुटभित्र दिएको छ यदि यस्तो फर्म आउँछ भने र यसको हामीले इन्टिग्रेसन गर्नु पऱ्यो भने यसको एन्सर हामीले सजिलैसँगले 2 अन्डर रुट द फङ्सन भनेर लेख्न सक्छौँ र लास्टमा हामीले प्लस सी गर्न सक्छौँ यसको पनि एक्जाम्पल हेरिहालौँ यही क्वेसनलाई मैले के गर्दै त भनेर भन्दाखेरि 2x प्लस 4 माथिमा छोडिदिएर तलमा चाहिँ मैले के गर्दै भनेर भन्दाखेरि एक्स स्क्वायर प्लस 4x रुटमा राखिदिएँ सो यदि यसलाई हामीले इन्टिग्रेसन गर्छौँ भने यसको आन्सर भनेको हाम्रो कति हुन्छ 2√x² + 4x हुन्छ र यो कन्स्ट्यान्ट जहिले अरू बेलाको जस्तै गरेर नै आउँछ सो अनि अब लास्ट बट नट द लिस्ट 10 चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि यदि डेरिभेटिभ र त्यो गिभन फङ्सन चाहिँ यसरी रुटमा प्रोडक्ट फर्ममा छ भने अनि यसको इन्टिग्रेसन गर्नुपर्ने छ भने यसको यसको इन्टिग्रेसन भनेको चाहिँ 2/3 द फङ्सनको पावर 3/2 + c हुन्छ
यसको पनि एक्जामपल हेरिहालौँ जस्तै यही यसवाला नै युज गरौँ हामीले इन्टिग्रेसन 2x प्लस 4 बाहिरमा भयो अन्डर रुटमा चाहिँ कति भयो एक्स स्क्वायर प्लस 4x अनि यसको इन्टिग्रेसन भयो भने यसको सोल्युसन भनेको चाहिँ 2/3 सधैँ नै आउने भयो र फङ्सन भनेको हाम्रो एक्स स्क्वायर प्लस 4x भयो र पावरमा कति दिने जहिले पनि 3/2 दिने अनि प्लस सी लेखिदिने यो चाहिँ के हुन्छ हाम्रो सोल्युसन हुन्छ र यो 10 टाइप्स यो 10 रुल्स मैले लेख्दै गर्दाखेरि यो 8, 9, र 10 चाहिँ कस्तो हो भन्दाखेरि हामीले सोझैसँगले यस्तो खालको फर्म हामीले क्वेसनमा पाउँछौँ भने हामीले सोझैसँगले के गर्न सक्छौँ एन्सर लेख्न सक्छौँ र यो भयो 10 रुलहरू अब यो 10 रुलहरूको एप्लिकेसन चाहिँ हामीले यहाँनिर हाम्रो प्रब्लम्सहरूमा गर्न सक्छौँ अनि प्रब्लम्सहरूलाई चाहिँ हामीले सजिलैसँगले हल गर्न सक्छौँ हामीलाई आउने क्वेसनहरूमध्ये टाइप 1 क्वेसनमा के गर्नुपर्ने हुन्छ त हामीले भन्दाखेरि दिएको क्वेसनको चाहिँ मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ अथवा एक्सपान्सन गर्नुपर्ने हुन्छ फर एक्जाम्पल क्वेसन हामीलाई कस्तो भयो भनेर भन्दाखेरि इन्टिग्रेसन अफ 1/x इन्टु 1+x प्लस 1/x अनि dx आयो यो क्वेसनमा हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यो 1/x चाहिँ हामीले ब्राकेट ओपन गर्न सक्छौँ मतलब कि के गर्न सक्छौँ सुरु ट्रिक भनेको हामीले मल्टिप्लिकेसन गर्न सक्छौँ 1/x इन्टु 1 भनेको 1/x हुन्छ 1/x इन्टु x भनेको 1 हुन्छ र 1/x इन्टु 1/x भनेको 1/x स्क्वायर हुन्छ र यो सबैको चाहिँ dxको रेस्पेक्टमा हामीले के गर्नुपर्ने हुन्छ इन्टिग्रेसन गर्नुपर्ने हुन्छ र डेरिभेटिभमा सम रुल भए जस्तै इन्टिग्रेसनमा पनि यदि यसरी कुनै पनि उयो पोलिनोमियलहरू चाहिँ के आउँछ यसरी प्लस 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 भएर आउँछ कुनै पनि अल्जेब्रिक फङ्सन चाहिँ यसरी प्लस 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 भएर आउँछ भने यसलाई चाहिँ हामीले के गर्न सक्छौँ हरेक इन्डिभिजुअल टर्मको चाहिँ सेपरेटली हामीले इन्टिग्रेसन गर्न सक्छौँ जस्तै कि यहाँनिर हेर्न सकिन्छ 1/xलाई dxको रेस्पेक्टमा गर्ने फेरि 1 पनि dxको रेस्पेक्टमा गर्ने अनि फेरि 1/x स्क्वायरलाई पनि dxकै रेस्पेक्टमा के गर्ने इन्टिग्रेसन गर्ने अनि अब अघि हामीले सबै रुल्सहरू हामीले अघि हेरिसकेका छौँ 1/x dx भनेको हामीले के को उयो के अरे 1/x dxको एन्टी डेरिभेटिभ हामीले के हुन्छ भनेर लेखेको छौँ भनेर भन्दाखेरि लग एक्स हुन्छ भनेर लेखेको छौँ 1 हामीले कति हुन्छ भनेर लेखेको छौँ एक्स हुन्छ भनेर लेखेको छौँ र अब यसमा चाहिँ के गर्न मिलेन भनेर भन्दाखेरि सोझैसँगले उयो के अरे हामीले त्यो अहिलेको रुल लाउन मिलेन सो 1/x स्क्वायर भनेको जस्तै अलिकति अल्जेब्रातिर फर्केर जाँदाखेरि 1/x स्क्वायर भनेको यसको आन्सर कति हो एक्सको पावर -2 हो सो एक्सको पावर -2 हुन्छ भने यसमा भनेको हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि त्यो सुरुमा जुन इन्टिग्रेसन एक्सको पावर एन डिएक्सवाला रुल थियो त्यो रुल अब हामीले यसमा एप्लाई गर्न सक्छौँ र त्यो रुलको एप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्सको पावर एन प्लस 1 डिभाइडेड बाई एन प्लस 1 हुन्छ र इन्टिग्रेसन सकेपछि चाहिँ हामीले जहिले पनि इन्टिग्रेसनको फर्मुला युज गरिसके जहिले पनि हामीले के गर्नुपर्छ लास्टमा सी जोड्न भुल्नु हुँदैन सो यसलाई कन्क्लुड गर्नुपर्दाखेरि यसको एन्सर भनेको लग एक्स प्लस एक्स प्लस प्लस अनि एक्सको पावर -1 हुने भयो तलमा पनि कति हुने भयो -1 प्लस सी हुने भयो अब लग एक्स प्लस एक्स प्लस माइनस हुने भयो एक्सको पावर -1 भनेको 1/x हुने भयो र प्लस सी हुने भयो यो चाहिँ हाम्रो के हुने भयो प्लस सी वालाको एन्सर हुने भयो टाइप 1 यो कस्तो खाले क्वेसन थियो भन्दाखेरि मल्टिप्लिकेसन गरेर दिएको क्वेसनलाई मल्टिप्लिकेसन गर्ने अनि मल्टिप्लिकेसन गरेर चाहिँ इन्डिभिजुअल्ली हरेक क्वेसनहरूलाई चाहिँ के गर्नु हामीले के गर्न सक्छौँ इन्टिग्रेसन गर्न सक्छौँ टाइप 2 चाहिँ हामीले एक्सपान्सन गर्न सक्छौँ एक्सपान्सन भनेको यहाँनिर ए प्लस बी होली स्क्वायरको फर्मुला आउन सकेको हुन्छ क्वेसनमा ए माइनस बी होली स्क्वायरको आउन सकेको हुन्छ ए प्लस बी होली क्युबको आउन सकेको हुन्छ जस्तै कि सिम्पल एउटा एक्जाम्पल हेरिहालौँ एक्स प्लस 1/xको यसरी स्क्वायर आयो अनि यसको चाहिँ डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु भनेर लेखिदिएको छ भने यसलाई के गर्न सक्छौँ भनेर भन्दाखेरि हामीले ए प्लस बी होली स्क्वायरको फर्मुला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर फर्मुलामा एक्सपान्ड गरिदिने अनि एक्सपान्ड गरिदिइसकेपछि चाहिँ के गर्ने त अब यो केमा गयो एउटा उयो केमा हुन्छ प्लस माइनस भएर एउटा अल्जेब्रिक एक्सप्रेसन भयो अनि अब यस्तो भइसकेपछि अघि जस्तै अब के गर्न सक्छौँ हामीले इन्टिग्रेसन डिए के अरे एक्स स्क्वायर डिएक्स प्लस यहाँ यो त काटिएको थियो 2 भएको थियो सो इन्टिग्रेसन 2dx र यतापट्टिमा इन्टिग्रेसन 1/x स्क्वायर डिएक्स हुने भयो र झट्ट अघिको जस्तै क्विकली अब रुल लगाउँदाखेरि एक्स क्युब बाई 3 हुने भयो यहाँनिर 2x हुने भयो र यो त यसको त अघि पनि हामीले गरिसकेको थियौँ कति हुन्छ 1 - 1/x हुन्छ र प्लस सी चाहिँ हाम्रो के हुन्छ एन्सर हुन्छ टाइप 3 हामीलाई के आउँछ सेपरेटिङ डिनोमिनेटर गर्नेवाला क्वेसनहरू आउँछ
जस्तो कि यसको पनि क्विकली एग्जांपल हेरिहालौं यदि क्वेशनमा चाहिँ ax स्क्वायर प्लस bx प्लस c डिवाइडेड बाइ x दिएको छ अनि यसलाई चाहिँ x को रेस्पेक्टमा इन्टिग्रेट गर भनेर क्वेशनले सोध्दै छ भने यहाँ हामीले के गर्न सक्छौ न्यूमरेटरमा ax स्क्वायर प्लस bx प्लस c छ अनि डिनोमिनेटरमा चाहिँ कति छ x छ सो यसमा अब हामीले सेपरेटिङ डिनोमिनेटरको कन्सेप्ट युज गरिम भने यो भनेको ax स्क्वायर बाइ x प्लस bx बाइ x प्लस c बाइ x हुन जान्छ र यसलाई ब्राकेटमा राखेर हामीले के गर्नुपर्ने हुन्छ क्लोज गर्नुपर्ने हुन्छ र यति हुनेबित्तिकै यसको रिमाइन्डर आन्सर भनेको ax प्लस b प्लस c बाइ x हुन्छ अनि अब यहाँनेरिबाट भनेको त अब हामीले के गर्न सक्छौँ फेरि इन्डिभिजुअल्ली हामीले के गर्न सक्छौँ सबै टर्म्सहरूको इन्टिग्रेसन गर्न सक्छौँ इन्टिग्रेसन ax dx हुने भयो फेरि इन्टिग्रेसन b dx हुने भयो र फेरि इन्टिग्रेसन c by x dx हुने भयो अब यसमा x को मात्रै इन्टिग्रेसन हुन्छ a भनेको चाहिँ कन्स्ट्यान्ट भएकोले गर्दाखेरि a चाहिँ बाहिर आइहाल्छ र x को मात्रै इन्टिग्रेसन गर्दाखेरि x स्क्वायर बाई 2 हुन्छ त्यसरी नै b भनेको कन्स्ट्यान्ट हो बाहिर आइहाल्छ र यहाँनिर 1 रहेकोले गर्दाखेरि चाहिँ कति हुने भयो भन्दाखेरि 1 को इन्टिग्रेसन भनेको x हुन्छ र त्यसै गरेर c बाई x मा c भनेको कन्स्ट्यान्ट हो c बाहिर आउँछ 1 बाई x को इन्टिग्रेसन भनेको हाम्रो कति हुन्छ log x हुन्छ र लास्टमा हामीले एउटा यहाँनिर अलरेडी c आएकोले गर्दाखेरि मैले यो क्वेसनमा के लेखिदिन्छु के भनेर लेखिदिन्छु र यसलाई कन्क्लुड गर्दाखेरि ax स्क्वायर बाई 2 प्लस bx प्लस c log x प्लस के भनेर गर्न सकिन्छ यो टाइप 3 वाला क्वेशन पनि हामीले सकायौं र टाइप 4 वालामा चाहिँ हामीलाई कस्तो भन्दा रेसनलाइज गर्ने क्वेशन आउँछ रेसनलाइज गर्ने क्वेशनमा चाहिँ जस्तै यसको पनि एउटा एग्जांपल हेरिहालौं इन्टिग्रेसन 1 बाइ अंडर रुट x प्लस a माइनस अंडर रुट x माइनस a छ भने अनि यसको dx को रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्नुपर्ने छ भने यसलाई रेसनलाइज गर्दाखेरि हाम्रो कति हुन्छ त भन्दाखेरि अंडर रुट x प्लस a प्लस अंडर रुट x माइनस a डिवाइडेड बाई के हुन्छ x प्लस a माइनस x प्लस a हुन जान्छ यो कसरी भनेर भन्दाखेरि माथि मुनि नै हामीले यसको कन्जुगेटले चाहिँ के गर्छौँ रेसनलाइज गर्छौँ र यहाँनिर के हुन्छ त x र x घटी जान्छ र हाम्रो हामीसँग के बच्न जान्छ भन्दाखेरि x प्लस a प्लस x माइनस a दुइटै रुटमा भएर बस्छन् अनि a र a ले कति हुन्छ 2a हुन्छ र अब यो a भनेको चाहिँ के हो हाम्रो कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट टर्मलाई चाहिँ हामीले के गर्छौँ बाहिर निकालिहाल्छौँ र अब अंडर रुट x प्लस a भनेको हाम्रो x प्लस a को पावर 1 बाई 2 हो र x माइनस a अंडर रुटमा हुनु भनेको x माइनस a को पावर कति हो 1 बाई 2 हो र यो दुइटैको हामीले के गर्नुपर्ने छ इन्टिग्रेसन गर्नुपर्ने छ सो 1 बाई 2a बाहिर छँदैछ अब मैले के गरिदिन्छु यिनीहरूलाई सेपरेट गरिदिइहाल्छु यिनीहरूलाई सेपरेट गर्दाखेरि के भयो त भन्दाखेरि x प्लस a को पावर 1 बाई 2 इन्टु dx हुने भयो र अर्कोमा के हुने भयो x माइनस a को पावर 1 बाई 2 इन्टु dx हुने भयो सो अब हामी अब फेरि रुलतिर लागिहालौँ रुलतिर लाग्दाखेरि भनेको मैले यो 2 नम्बरमा लेखाएको रुलसँग म्याच गर्छ र एक्सको कोपिसन 1 भएको कारणले गर्दाखेरि हामीले डिभाइड केहीले गर्नु परेन र सिम्पली हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यसको एन्सर चाहिँ हामीले x प्लस a को पावर 3 बाई 2 डिभाइडेड बाई 3 बाई 2 लेख्न सक्छौँ र यसमा x माइनस a को पावर 3 बाई 2 बाई 3 बाई 2 लेख्न सक्छौँ र यहाँनिर हामीले लास्टमा के गर्छौँ प्लस सीलाई चाहिँ एडै गर्छौँ अब यसलाई जस्तै सोल्युसन सिम्प्लिफाई गर्दाखेरि कस्तो हुन्छ त हाम्रो भनेर भन्दाखेरि यहाँनिर मैले गरिदिन्छु 1 बाई 2a टाइम्स 2 बाई 3 एक्स प्लस a को पावर 3 बाई 2 प्लस 2 बाई 3 को पावर कति हुने भयो x माइनस a को पावर 3 बाई 2 अनि प्लस सी छँदैछ सो यसमा भनेको जस्तो कति बच्ने भयो त भन्दाखेरि 1 बाई 3a टाइम्स x प्लस a को पावर 3 बाई 2 प्लस फेरि 1 बाई 3a को के अरे टाइम्स x माइनस a को पावर 3 बाई 2 अनि प्लस c बच्ने भयो सो लास्टको कन्क्लुडिङ एन्सर भनेको चाहिँ हाम्रो यो हुन जान्छ ल अर्को टाइप 5 हुन्छ हाम्रो टाइप 5 मा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि न्यूमरेटर र डिनोमिनेटरलाई एडजस्ट गर्नुपर्ने हुन्छ जस्तै कि यसको पनि मैले एउटा क्वेशन लेखिहाल्छु x प्लस 2 डिभाइडेड बाई 2x माइनस 5 छ अनि यसको इन्टिग्रेसन गर्नुपर्ने छ भने अब यहाँनिर हामीले अघि के अरे अघिसम्म जति पनि एउटा फर्मुलाजहरू लेखेको थियौँ अथवा रुलहरू लेखेको थियौँ त्यो सबै रुलहरू कम्पेयर गर्दाखेरि चाहिँ त्यो रुलहरू कुनै पनि यहाँनिर लाग्ने देखिँदैन मतलब कि
यहाँनिर जस्तो कि डिनोमिनेटरमा भएको फङ्सनको डेरिभेटिभ माथिमा छैन. सो अब यस्तो केसमा के गर्छौँ त हामीले भन्दाखेरि डिनोमिनेटरमा जे छ माथि न्युमिनेटर पनि हामीले के गर्नुपर्छ त्यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ. सो डिनोमिनेटरमा एक्सको कोफिसियन्ट 2 छ भनेपछि माथिमा पनि हामीले के गर्नुपर्छ न्युमिनेटरलाई चाहिँ 2 न्युमिनेटरमा एक्सको कोफिसियन्ट 2 नै बनाउनु पर्छ. सो त्यसको लागि के गर्नु पर्यो त भनेर भन्दाखेरि जस्तै 2 ले मल्टिप्लिकेसन गर्नु पर्यो र 2 ले त्यतिकै मल्टिप्लिकेसन गर्न पाइँदैन. बाहिरमा हामीले के पनि गर्नुपर्छ त्यसलाई सेटलमेन्ट एडजस्ट पनि गर्नुपर्ने हुन्छ. सो यति गरिसकेपछि अब यसले कस्तो फर्म लिन्छ भनेर भन्दाखेरि 1/2 इन्टिग्रेसन 2x प्लस 4 लिन्छ, तलमा 2x माइनस 5 लिन्छ. र अझै पनि के देखिराखेको छ यहाँनिर भन्नु भन्दाखेरि न्युमिरेटर र डिनोमिनेटर अझै सेम भइसकेको छैन. सो न्युमिरेटर र डिनोमिनेटर सेम बनाउनको लागि के गर्नु त के गर्नु पऱ्यो भनेर भन्दाखेरि यहाँ 2x माइनस 5 छ भने माथिमा पनि 2x माइनस 5 नै बनाउने. अनि अब ओरिजिनल्ली यहाँ कति हो भनेर भन्दाखेरि प्लस 4 हो. सो अब कुन नम्बर चाहिँ हामीले यहाँनिर एडजस्ट गर्दाखेरि कुन भ्यालु हामीले यहाँ पुट गर्दाखेरि चाहिँ यो भ्यालु हामीले अप्टेन गर्न सक्छौँ भनेर भन्दाखेरि त्यो भ्यालु चाहिँ कति हुन्छ प्लस 9 हुन्छ. सो 9 माइनस 5 भनेको 4 हुने भयो. अनि अब यति गरिसकेपछि चाहिँ अब सेपरेटिङ डिनोमिनेटर गरेर हामीले के गर्न सक्छौँ यसको इन्टिग्रेसन सजिलैसँगले गर्न सक्छौँ. जस्तै कि 2x माइनस 5लाई 2x माइनस 5ले नै सेपरेट गरिदिने र यतापट्टिमा यो 1/2ले चाहिँ 9लाई पनि मल्टिप्लाई गर्छ. सो 9/2 हुने भयो र इन्टिग्रेसन dx बाई कति हुने भयो यतापट्टि 2x माइनस 5 हुने भयो. सो यति गरिसकेपछि यो 2x माइनस 5 र 2x माइनस 5 क्यान्सल हुने भयो. डिएक्सको इन्टिग्रेसन भनेको x हुने भयो र अर्कोपट्टिमा कति हुने भन्दाखेरि 9/2 इन्टु यस्तो केस आउँदाखेरि हामीले फर्मुला लेखिसकेको छौँ 1/1 को ठाउँमा कति छ 2 छ त्यसैले 2 आउने भयो अनि log यो फङ्सन भनेको 2x माइनस 5 हुने भयो. सो यसलाई अब कन्प्युट गरेर आन्सर राख्दाखेरि भनेको हाम्रो आन्सर भनेको 1/2x प्लस 9/4 टाइम्स log 2x माइनस 5 प्लस c चाहिँ हाम्रो एन्सर हुन्छ. सो यो कस्तो खालको प्रोसेस थियो त भनेर भन्दाखेरि मेकिङ न्युमिरेटर एन्ड डिनोमिनेटर सेम, मेकिङ न्युमिरेटर एन्ड डिनोमिनेटर सेम. यसमा हामीले अझै म फेरि एकचोटि रिभाइज पनि गराइदिन्छु किन यसमा हामीले न्युमिरेटर र डिनोमिनेटर सेम पार्यौँ भने हामीले लेखेको रुलहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि डिनोमिनेटरमा जे छ त्यसको डेरिभेटिभ हामीले न्युमिरेटरमा खोजिरहेको हुन्थ्यौँ अरू बेला. तर यहाँनिर के छैन भने भन्दाखेरि दुइटैको यो न्युमिरेटर र डिनोमिनेटरमा भएको भेरिएबलको डिग्री चाहिँ सेम छ. सो डिग्री सेम छ भनेपछि डेरिभेटिभ हुन सकेन. सो डेरिभेटिभ नभएपछि के गर्नुपर्छ हामीले न्युमिरेटर र डिनोमिनेटरलाई नै सेम बनाउनु पर्ने हुन्छ. सो हामीले के गर्नुपर्छ यो स्टेपमा चाहिँ न्युमिरेटर डिनोमिनेटर सेम बनेर सेपरेटिङ डिनोमिनेटर गरेर चाहिँ यसको सोल्युसन गर्नुपर्ने हुन्छ. टाइप सिक्सवालामा पनि कस्तो हुन्छ भन्दाखेरि तलमा फङ्सन चाहिँ अन्डर रुटमा छ, माथिमा चाहिँ के छ भनेर भन्दाखेरि हाम्रो कुनै अर्को एउटा फङ्सन छ. यसको पनि म एउटा क्वेसन लिइहाल्छु. तलमा x प्लस 1 छ, माथिमा चाहिँ कति छ 5x प्लस 4 छ, 5x प्लस 4 छ अनि अन्डर रुट एक्स प्लस यस्तो क्वेसन भयो भने यसमा पनि अब जस्तै यो अन्डर रुटभित्र भएको फङ्सनको डेरिभेटिभ माथि छैन. नभएपछि के गर्नु पर्यो भनेर भन्दाखेरि यो अन्डर रुटभित्र जे छ हामीले त्यही फङ्सन चाहिँ के गर्नुपर्छ माथि क्रिएट गर्नुपर्ने हुन्छ. सो त्यो क्रिएट गर्नको लागि के गर्न सकिन्छ त भनेर भन्दाखेरि यहाँनिर के कमन देखिरहेको छ भनेर भन्दाखेरि के कमन तान्दाखेरि चाहिँ हामीले एक्स बनाउन सक्छौँ भनेर भन्दाखेरि 5 कमन तान्दाखेरि एक्स बनाउन सक्छौँ. सो त्यो कमन तान्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि यतापट्टिको लास्टवाला नम्बर पनि चेक गर्नु पऱ्यो. लास्टवाला नम्बर भनेको छ भन्दाखेरि 1 छ. सो 5 इन्टु एक्स प्लस 1 गर्दाखेरि चाहिँ कति हुन्छ 5x प्लस 5 हुन्छ. सो माथिमा फर्स्टमा हामीले यो बनायौँ भने सजिलैसँगले के गर्न सक्छौँ 5लाई कमन तान्न सक्छौँ. सो मैले त्यही गरिदिन्छु 5x प्लस 5 भयो. तर ओरिजिनल्ली यहाँ 4 छ त्यही भएर मैले सब्राक्ट के अरे माइनस 1 पनि गरेँ र अन्डर रुट एक्स प्लस 1 लेखेँ अनि डिएक्स गरेँ. अब यति गर्दाखेरि के हुने भयो त भन्दाखेरि 5 इन्टु एक्स प्लस 1 हुने भयो डिभाइडेड बाई अन्डर रुट एक्स प्लस 1 पनि हुने भयो र माइनस यतापट्टि चाहिँ कति हुने भयो 1/ अन्डर रुट एक्स प्लस 1 हुने भयो अनि हाम्रो डिएक्स छँदैछ. दुईवटा स्मल ब्र्याकेट हामीले लेख्दैनौँ त्यही भएर यसलाई मैले कर्ली ब्र्याकेटमा लगाइदिन्छु. सो अब रुट रिमुभ गरौँ. रुट रिमुभ गर्दाखेरि के हुने भयो भन्दाखेरि इन्टिग्रेसन 5x प्लस 1 हुने भयो, तलमा चाहिँ के हुने भयो एक्स प्लस 1 को पावर 1/2 हुने भयो र यतापट्टि पनि त्यस्तै केस हुने भयो एक्स प्लस 1 को पावर कति हुने भयो 1/2 नै हुने भयो. सो यसको अब सोल्युसन कति हुन्छ भनेर भन्दाखेरि यो 5लाई मैले कमन बाहिर तान्दिएँ, एक्स प्लस 1 को पावर यहाँनिर अहिले कति छ 1 छ, 1 अनि अब लज अफ इन्डिसेस युज गर्दाखेरि के हुन्छ भन्दाखेरि 1/1/2 हामीले सप्रेक्ट गर्छौँ भने त्यसको आन्सर पनि कति हुन्छ 1/2 नै हुन्छ.
सो यहाँ नेरी 1 by 2 राख दे अनि अब इन्टिग्रेसन गर्नको लागि मैले dx लिए फेरि यतापट्टीमा यो जस्तै यहाँ पनि लज अफ इन्टिसेस युज गर्दा खेरि यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसन x plus 1 को पावर minus 1 by 2 dx लेख्न सकिन्छ र अब फाइनली अब रुल को युज गरौ रुल को युज गर्दा खेरि 5 टाइम्स x plus 1 को पावर 3 by 2 हुने भयो तलमा कति आउने भयो 3 by 2 नै आउने भयो यतापट्टीमा के हुने भयो भन्दाखेरि x plus 1 को पावर माइनस 1 by 2 plus 1 भनेको 1 by 2 हुने भयो तलमा पनि कति आउने भयो 1 by 2 नै आउने भयो अनि हामीले जहिले पनि के गर्नुपर्छ सी लाई छुटाउनु हुँदैन सो यसलाई कम्प्युट गरेर आन्सर लेख्दाखेरि कति हुने भयो त भन्दाखेरि 10 by 3 टाइम्स x plus 1 को पावर 3 by 2 माइनस 2 टाइम्स x plus 1 को पावर 1 by 2 plus सी चाहिँ हाम्रो के हुने भयो कन्क्लुजन अथवा फाइनल आन्सर हुने भयो यो प्रोसेसमा पनि के भन्नुहुन्छ अघि के न्यूमरेटर एन्ड मेकिङ न्यूमरेटर एन्ड डिनोमिनेटर सेम इवन इफ व्हेन द डिनोमिनेटर इज व्हेन द डिनोमिनेटर इज अंडर रूट टाइप 7 नम्बर टाइप 7 क्वेशनमा चाहिँ कस्तो क्वेशन आउँछ भन्दाखेरि बाहिरमा जस्तै यसको पनि एउटा क्वेशन चाहिँ लिइहाल्छु मैले 2x plus 3 times under root 2x minus 1 dx अब 2x plus 3 times 2x minus 1 चाहिँ under root मा हुँदाखेरि यहाँनिर के भयो त भन्दाखेरि अंडर रुट हुने बित्तिकै हामीले सुरुमा त के चेक गर्छौँ भन्दाखेरि यसको डेरिभेटिभ छ कि छैन बाहिर हो त्यो चेक गर्छौँ अब डेरिभेटिभ नहुँदाखेरि भनेको हामीले के गर्नुपर्छ यिनीहरूको डिग्री हेरिन्छ डिग्री सेम भयो भने बाहिर डेरिभेटिभ हुन पाएन सो अब के गरिन्छ यहाँ जे छ यहाँ पनि त्यही बनाउने न्यूमरेटर र डिनोमिनेटर सेम बनाए जस्तै यसमा पनि अब के गर्नु पर्यो अंडर रुट भित्रको फंक्सन र बाहिर भएको जुन पार्ट छ त्यसलाई चाहिँ हामीले सेम बनाउँछौँ त्यो सेम बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि 2x माइनस 1 अनि अब माइनस 1 चाहिँ यहाँ नभएर यहाँ प्लस 3 थियो सो त्यसलाई एडजस्ट गर्दाखेरि प्लस 4 युज गर्नुपर्ने हुन्छ र यसलाई रुट रिमुभ गर्दाखेरि चाहिँ 2x माइनस 1 को पावर 1 बाई 2 हुन्छ सो यति गरिसकेपछि के गर्न सकिन्छ भन्दाखेरि 2x माइनस 1 को पावर 1 प्लस 1 बाई 2 गर्न सकिन्छ यसको इन्टिग्रेसन अलगै गर्न सकिन्छ र यतापट्टि पछाडिको पार्टमा चाहिँ फेरि 4 कमन तानेर 2x माइनस 1 को पावर 1 बाई 2 को पनि हामीले अलगै इन्टिग्रेसन गर्न सक्छौँ सो अब यहाँनिर कति भएको छ सुरुमा भनेर भन्दाखेरि 2x माइनस 1 को पावर 3 by 2 dx भएको छ र यतापट्टिमा चाहिँ के छ एज इट इज 1 by 2 dx भएको छ अब क्विकली रुल लगाउँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि जस्तै यहाँनिर हाम्रो यो 2x माइनस 1 को पावर 3 by 2 प्लस 1 डिभाइडेड बाई 3 by 2 प्लस 1 हुने भयो अनि अब x को कोफिसियन्ट चाहिँ 2 भएकोले गर्दाखेरि 2 ले हामीले यहाँ के पनि गर्नुपर्छ डिभाइड पनि गर्नुपर्छ त्यसरी नै यहाँनिर चाहिँ कति हुन्छ भनेर भन्दाखेरि 4 इन्टु 1 बाई 2 टाइम्स 2x माइनस 1 को पावर 1 बाई 2 प्लस 1 हुन्छ र तलमा पनि कति हुन्छ 1 बाई 2 प्लस 1 हुन्छ र लास्टमा हामीले सी लेख्न कहिले पनि छुटाउँदैनौँ सो अब यसको आन्सर चाहिँ कति हुन्छ त यसको आन्सर म डाइरेक्टली लेखिदिन्छु डाइरेक्टली लेखिदिँदाखेरि कति हुन्छ भन्दाखेरि 3 बाई 2 प्लस 1 जोड्दाखेरि हाम्रो कति भएको हुन्छ भन्दाखेरि 5 बाई 2 भएको हुन्छ त्यो यो जुन 5 बाई 2 को 2 छ त्यो माथि गएको हुन्छ त्यही भएर यहाँनिर अगाडिमा 1 बाई 5 मात्रै बस्छ र माथिमा कति हुन्छ 2x माइनस 1 को पावर 5 बाई 2 हुने भयो र त्यसै गरेर यतापट्टिमा कस्तो हुन्छ भन्दाखेरि 3 बाई 2 भएको हुन्छ 2 र 2 क्यान्सल आउट हुन्छ सो 4 बाई 3 टाइम्स 2x माइनस 1 को पावर यहाँनिर चाहिँ कति हुन्छ 3 बाई 2 र हाम्रो प्लस सी बसि नै राख्छ र अब यति सबै क्वेसन गरिसकेपछि अब एउटा अर्को लास्टवाला क्वेसन बच्छ त्यो लास्टवाला क्वेसन भनेको सब्स्टिट्युसन मेथड हुन्छ जब यो सबै कुराहरू कुनै पनि लागू हुँदैन त्यतिखेर चाहिँ हामीले के गर्छौँ सब्स्टिट्युट गरेर गर्नुपर्ने हुन्छ र सब्स्टिट्युट गरेर गर्नेवाला क्वेसन चाहिँ म अर्को भिडियोमा प्रस्तुत गर्नेछु त्योसँग अर्को हाम्रो एउटा डेफिनेट इन्टिग्रल के अरे डेफिनेट इन्टिग्रल गर भन्ने खालको क्वेसन पनि हुन्छ र आशा छ मैले यहाँनिर अहिलेसम्मको गराएको क्वेसनहरूले एक्जामको लागि हेल्प गर्नेछ र अझै अरू अरू एक्जामको लागि हेल्प हुने क्वेसनहरू पनि म लिएर अरू अरू भिडियोजमा आउनेछु फर्स्ट त थ्याङ्क यू